ॐ वक्रतुण्डमहाकाय सूर्यकोटिसमप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। अखण्डमण्डलाकारं व्याप्तं येन चराचरं तत्पदं दर्शितं येन तस्मै श्रीगुरवे नमः। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। त्वमेव माता च पिता त्वमेव बन्धुश्च सखा त्वमेव विद्या द्रविडं त्वमेव सर्वं मम देवदेव। ॐ नमः शिवाय। ॐ नमो भगवते वासुदेवाय। ओम सर्वेभ्यो नमो नमः। हार्दिक प्रणाम, शुभ प्रभात। आदरणीय सज्जन भक्त महानुभावहरू, यो पावन प्रभातकालीन सत्सङ्गमा यहाँलाई पुनः हार्दिक स्वागत वन्दना गर्दछु। हरिबोधिनी एकादशी समापन भएको छ। हरिबोधिनी एकादशीसँगै हामीमा एउटा आध्यात्मिक बोध भएको छ, रूपान्तरण भएको छ, अनुभूति भएको छ, इन्लाइटेनमेन्ट भएको छ। हामी सबै धन्य छौँ। हरिको बोध नित्य भएको छ। हरि व्यापक सर्वत्र समाना, प्रेम त्यही प्रकट होइ जाना। हरि भगवान, त्यो परम सत्ता, त्यो ब्रह्म सत्ता, त्यो युनिभर्सल कस्मिक एनर्जी सर्वत्र व्याप्त छ, जसको स्वभाव कन्ससनेस अथवा सेल्फ कन्सस र ब्लिसफुल छ, चित्र आनन्द छ। त्यो सत्ता चेतना र आनन्दले परिपूर्ण छ, लबालब भरिएको छ। घट घटमा त्यही छ, कण कणमा त्यही छ। कण कणमा मात्रै भगवान होइन, कण कण नै भगवान हो। यसैलाई परम वेदान्त शास्त्र, सर्वशास्त्र शिरोमणि सार ग्रन्थ गीतामा उद्घोष भएको छ। भगवानद्वारा नै वासुदेव सर्वम, सबै थोक वासुदेव हो, ऊ बाहेक केही छैन। म यो त्यो तपाईँ हामी अलग केही छैन, उही हो। त्यही ब्रह्म सत्तामा स्फुरित भएका हुन् सबै। स्फुरित भएका छन्, पालित भएका छन्, लीन भइरहेका छन्, फेरि प्रकट हुन्छन्। यो चक्र चलिरहन्छ। अज्ञान भए दुःख र सुखको चक्र हो। यदि ज्ञान र भक्ति समर्पण छ भने केवल आनन्दको लीला हो। यो आनन्दमयो भ्यास, आनन्द वै ब्रह्म इति रसो वै सः। सबै रसमय, आनन्दमय, प्रेममय लीला हो यो। दुःख र सुख त हाम्रा अनुभूति हुन्, हाम्रा विचार हुन्। जतिसुकै शरीरमा कष्ट भए पनि त्यो आत्मालाई कष्ट भएको होइन। शरीरमा राग छ, दुःख छ। शरीरमा द्वेष छ, दुःख छ। दुख्दैन पनि शरीरमा, पीडा पनि पीडा हुँदैन जब राग र द्वेष हुँदैन। राग र द्वेषले नै दुखाउँछन्, सुख दिन्छन्। यो चक्रीय रूपमा घुमिरहन्छ। आजको दुःख भोलिको सुख, भोलिको सुख पर्सिको दुःख। सुख र दुःखको यो अन्त्यहीन चक्र चलिरहन्छ, चलिरहेको थियो, चलिरहेको छ। आज यो मन पनि सधैँ एकनाश हुँदैन। हिजो उराट थियौँ, आज अलि खुसी छौँ। भोलि के हुन्छ? अझै प्रसन्न होला, पर्सि फेरि उराट होला, मलिन होला, पीडित होला। यो मनको पनि चक्र हुन्छ, सुख दुःखको पनि चक्र हुन्छ। अन्त्यहीन शरद ऋतु, वर्षा ऋतु, शिशिर ऋतु भने जस्तै यो चक्र वर्षेनी चलिरहन्छ, दैनन्दिन चलिरहन्छ, दिन रात चलिरहन्छ। सुख र दुःखको चक्र कोही पार पाउनेवाला छैन यो चक्रबाट। केवल यो जगतभन्दा माथि जगतको पनि स्रष्टा भगवानको चरणको शरण नपरेसम्म कोही मुक्त हुनेवाला छैन। आफ्नो निजी प्रयासले पनि केही हुनेवाला छैन। उनै परमात्मा श्रीहरिको चरणको शरण परेपछि मात्र उनैको कृपाले वैकुण्ठको प्राप्ति हुनेछ। कुनै कुण्ठा रहने छैन, जीवन मुक्ति हुनेछ। सच्चिदानन्द घनको शाश्वत नित्य अवस्थाको नित्य अनुभूति हुनेछ।
भवानी शङ्करौ वन्दे श्रद्धा विश्वास रूपिणौ याभ्याम विना न पश्यन्ति सिद्धः स्वान्तस्थविश्वरम। त्यो भवानी शङ्करको कृपाले नै, उसैको कृपाले हामीभित्र रहेको उसैको स्वरूपको बोध हुन्छ र स्थित प्रज्ञता, परमात्मा स्थिति, भगवत स्थितिको अनुभूति हुन्छ। उसैको कृपाले उसैको प्राप्ति हुन्छ, उसैको अनुभूति हुन्छ, नित्य प्राप्तिको बोध हुन्छ। बोध भइसकेको छ, मात्र थाहा पाऊँ र अनुभव गरौँ। थाहा पाउन पनि सत्सङ्ग चाहियो, अनुभूति गर्न नि ईश्वरको कृपा चाहियो, ईश्वरको शरण र शरणागति चाहियो। बल्ल नित्य प्राप्त परमात्मा तत्त्वको बोध हुन्छ। या त परमात्मा प्राप्ति भनेको अत्यन्तै सहज सूत्र छ हामीसँग, हाम्रो दर्शनसँग, हाम्रो साधना पद्धतिसँग यति सजिलो सूत्र छ कि परमात्मा आजको आजै प्राप्त हुन सक्छ। आउनुहोस्, आजको आजै परमात्मा प्राप्ति गरौँ। सबैलाई स्वागत छ। हाम्रो यो सत्सङ्गको उद्देश्य नै आजको आजै परमात्मा प्राप्ति गर्ने हो। भोलिको लागि कुर्ने होइन, पर्सिको लागि कुर्ने होइन, अनेक जन्मको लागि कुर्ने होइन। आजको आजै 7 दिन कुर्ने होइन, आजै 7 मिनटमा हामीले परमात्मा बोध गर्न सक्छौँ, अहिले गर्न सक्छौँ। यही नै यो सघन सत्सङ्गको अभिष्ट हो, उद्देश्य हो। यो सत्सङ्ग अत्यन्तै महत्त्वपूर्ण छ, दुर्लभ छ यो सत्सङ्ग। त्यसैले हामी सत्सङ्गलाई पहिलो प्रायोरिटी दिन्छौँ। जीवनको हरेक कामहरू छन् हामीसँग, तर पहिला सत्सङ्ग, ध्यान, पहिला परमात्मा अनुभूति, अनि बल्ल सांसारिक कर्तव्यको पालना। हाम्रो जीवनशैली, दिनचर्या नै यसरी बितिरहेको छ। हरे कृष्ण। धेरै धेरै साधकहरू आइसक्नु भएको छ। आदरणीय वासुदेव काफ्ले दाजु हुनुहुन्छ, श्रद्धेय दाजु। हरि ओम नमः शिवाय। शरद सिग्देल दाजु, ओम नमो नारायणाय। ओम नमो नारायण टङ्क परियार प्रभु। त्यस्तै मैले धेरै साधकहरूलाई देखिरहेको छु। शालिग्राम रिजाल प्रभु, ओम नमः शिवाय। धेरैभन्दा धेरै देश विदेशबाट साधकहरू आउनुभएको छ। हरि ओम। हामी सबैलाई स्माइल बिकज अफ लाइफ इज ब्युटिफुल, अस्ति भाति प्रियम, सच्चिदानन्द। आनन्द भनेकै उत्सव हो, खुसी हो, आनन्द हो। त्यसैले मुस्कुराउनुपर्छ। स्माइल, लाइफ इज ब्युटिफुल। नट ओन्ली सुगर कोटेड स्माइल, मुखमा चिनी राखेर मुस्काउने होइन, हृदयलाई पगालेर मुस्काउने हो। हृदयमा त्यो अनन्त प्रेमसँग जोडिएर मुस्कुराउने हो। मुस्कुराउनको लागि मुस्कुराउने होइन, हृदयमा प्रेम भरौँ। हाम्रो हरेक बाणी स्माइल हुन्छ, हरेक हाम्रो प्रस्तुति र हाम्रो चेहरा निरन्तर स्माइल हुन्छ, भित्रैबाट है, सुगर कोटेड होइन। हामी सुगर कोटेड हाँसो धेरै हाँस्यौँ, हुँदो रहन्छ। भित्र पीडा दबाएर कति हाँस्नु, भित्रैको पीडालाई माझौँ, पखालौँ। चेतो दर्पण मार्जनम भव महान्तावाग्नि निर्वापणम श्रेय कैरव चन्द्रिका वितरणम विद्यावधू जीवनम आनन्दाम बुद्धिवर्धनम प्रतिपदम पूर्णामृतास्वादनम सर्वात्मस्नपनम परम विजयते। श्रीकृष्ण सङ्कीर्तनम। भगवान श्रीकृष्णको सङ्कीर्तन गरेर, भगवानको शरण परेर, भगवानको ध्यान गऱ्यो भने चित्त मादिन्छ, चित्त प्रकाशित हुन्छ, प्रेमपूर्ण हुन्छ। बाहिरबाट हाँस्न पर्दैन, भित्रैबाट हाँसो आफै आउँछ र पुरा बाँडिन्छ, ओभरफ्लो हुन्छ त्यसको। स्वयमेव त्यो मुस्कान, त्यो हाँसो, त्यो प्रेम फैलिन्छ फुलको सुवास जस्तो। फुल फुल्ने, सुवास नचल्ने हुनै सक्दैन। फुल फुल्यो भने सुवास त चलिहाल्छ, होइन र? अगाडि बढौँ। अच्युत दवाडी दिजु राधे राधे। विनिता बडाल बहिनी राधे राधे। सबैलाई हार्दिक नमन, स्वागत। अब आउनुहोस् आजको विषयवस्तुमा प्रवेश गरौँ। हिजो हामीले कठोपनिषद्को पहिलो अध्यायको दोस्रो बल्लीको दोस्रो मन्त्रसम्म चर्चा गऱ्यौँ। श्रेय र प्रेयको विषयमा ब्रह्मज्ञानी भगवान यमराजले व्यक्त गर्नुभएका, उपदेश दिनुभएका मन्त्रहरू चर्चा गऱ्यौँ। र आजको प्रसङ्गमा परमात्मा प्राप्तिको साधन रूप श्रेयको प्रशंसा गर्दै अब यमराजले साधारण मनुष्यलाई नचिकेताको विशेषता देखाउँदै उनको वैराग्यको प्रशंसा गर्नुहुन्छ।
ब्रह्मज्ञान प्राप्तिको लागि सिधै ब्रह्मज्ञान हजम हुँदैन, सबैको पात्रता पुग्दैन। ब्रह्मज्ञान पनि के रहेछ, गुगलमा सर्च गर्यो, यो भने यस्तो, भारत यहाँ रहेछ, अमेरिका यहाँ रहेछ, यो चिज यस्तो हुँदो रहेछ, जनरल नलेज त कलेक्सन भयो। यो ब्रह्म भनेको के रहेछ त नि, आत्मा भनेको के रहेछ भनेर कसैले गुगल सर्च गर्ला, आत्माको डेफिनेसन पनि आउला, त्यति जानेर आत्मा बुझ्यो त बुझेन। उसले त एउटा जानकारी थुपार्यो मात्रै, बोध अनुभव, त्यो आत्माकार तदाकार वृत्ति उसको भयो कि भएन, उसको चित्त ब्रह्ममय भयो कि भएन, हृदयमै गढ्यो कि बाहिर बाहिर इन्फर्मेसन कलेक्सन गरे। अब त ब्रह्म भनेको यस्तो रहेछ, कसैले सोध्यो भने म भन्न सक्छु, मैले जाने ब्रह्मलाई भन्छ। होला शब्दमा जाने होला, ठिक छ, तर अनुभवमा आएन, त्यसरी हुँदैन। त्यही भएर यमराजले पहिला पात्रताको परीक्षा गर्नुभयो नचिकेताको, त्यसपछि उहाँले अझै ब्रह्मज्ञान दिनुभएको छैन। ब्रह्मज्ञानकै प्रकरणमा आयो श्रेय र प्रेय, विवेकको कुरो आयो। अब वैराग्य, ब्रह्मज्ञानमा के हुन्छ, साधन चतुष्टय हुन्छ, विवेक, वैराग्य, समदमादि षट सम्पत्ति र मुमुक्षत्व, चारवटा साधन चतुष्टय हुन्छ, त्यो सिद्ध गर्नुपर्छ। साधन चतुष्टय सिद्ध नभएसम्म त्यो अथातो ब्रह्म जिज्ञासा जन्मादेशयतः, त्यो ब्रह्मको बोध, अहम ब्रह्मास्मि, ब्रह्मै वेदम सर्वम, सर्वम खल्विदम ब्रह्म वासुदेव सर्वम, यो नानास्ति किञ्चन, यो बोध हुन सक्दैन। जानकारी हुनसक्छ, बोध हुँदैन। पुरा ब्रह्ममय भाव, जतिसुकै दुःख पर्दा पनि ब्रह्मको अनुभूति भइराख्नु, जहिले पनि ईश्वरप्रति संशय पैदा नहुनु, ईश्वरमा संशय नै नआउनु, ईश्वरले जे गर्छन् राम्रो गरेका छन् भन्ने कुराको एहसास हुनु, त्यो हुन्छ। त्यसको लागि आफ्नो पात्रता चाहिँ हुनुपर्छ, पात्रता हुनुपर्छ। यो महान ज्ञान हो, अमृत ज्ञान हो। सामान्य पाल परेको भाँडामा राखेर चुइन्छ, फोहोर भाँडामा राखेर त्यो विकृत हुन्छ। ईश्वरलाई पनि जनरलाइज गर्छ मान्छेले, ईश्वर नि हामी जस्तै मान्छे त हो नि भन्छ, सत्य कहाँ छ र आँखाले खै देखिएको भन्छ। यस्तो स्थूल बुद्धिले, यस्तो पूर्वाग्रहपूर्ण बुद्धिले ईश्वरको अनुभूति हुँदैन। त्यसैले यमराज यहाँ भन्नुहुन्छ वैराग्य चाहिन्छ। कस्तो कस्तो वैराग्य, स्वयं ज्वलन्त प्रमाण तिमी नै हौ नचिकेता भनेर लोकलाई पनि वैराग्यको एउटा प्रमाण आवश्यकता यहाँ दर्शाउनुहुन्छ। सत्वं प्रियान् प्रिय रूपाश्च कामा न विध्यायन् नचिकेतो त्यस्त्राक्षेः नैता श्रृङ्कां वित्तमयीमवाप्तो यस्यां मज्जन्ति बहवो मनुष्यः। यहाँनिर यमराज भन्नुहुन्छ, हे नचिकेता, ती मनुष्यहरूमा तिमी यस्तो निष्प्रिय छौ कि तिमी निष्प्रिय छौ, अनासक्त छौ, डिट्याच छौ कि प्रिय लाग्नेवाला र अत्यन्त सुन्दर रूप भएको यो लोक र परलोकको समस्त भोगहरूलाई भलीभाँति जानेर बुझेर तिमीले छोडिदिएका छौ, अर्थात् तिमीमा वैराग्य आएको छ। हामीमा त्यो वैराग्य कतिजनासँग छ, हात उठाउँ। वैराग्यको योग्यता नभइकन ब्रह्मज्ञानको प्राप्ति हुँदैन। यो ज्ञानको माध्यमबाट बुझ्दा, यदि भक्तिबाट सिधा भजन गर्ने हो भने चाहिँ वैराग्य पनि पछि आउँछ, ब्रह्मज्ञान पनि पछि प्राप्त हुन्छ। पहिला भक्ति, पहिला भगवानमा अनुरक्ति, टोटल सरेन्डर, अनि ज्ञान, भक्ति, के कर्मयोग, होइन, सांसारिक भोग, आवश्यकताको सिद्धान्त अनुसार सबै कुरो पछि आउँछ। ईश्वरको कृपाले ज्ञान पनि आउँछ, सत्सङ्ग पनि मिल्छ, वैराग्य पनि हुन्छ। पहिला भक्ति अनि ज्ञान वैराग्य पछि। भक्ति सुतौ तौ तरणौ गृहीत्वा, ज्ञान र वैराग्य त भक्तिका सन्तान हुन्। पहिला भक्ति प्राप्त गर न, पहिला आमालाई प्राप्त गर, माता पितालाई प्राप्त गर। पहिला माता पिताले सम्पत्ति त दिइहाल्नुहुन्छ नि, तिम्रो जन्मसिद्ध अधिकार हो माता पिताबाट प्राप्त गर्नु। त्यसैले गर्दा पहिला भक्तिको माध्यमबाट गए पनि हुन्छ र ज्ञानको माध्यमबाट पहिला बुझेर जान्छु, म सबै कुरो बुझेर अन्तिममा भगवान्लाई एक्सेप्ट गर्छु भन्ने हो भने पनि ठिक छ। त्यसको लागि चाहिँ पुरा पात्रता, एक पात्रता पुरा गर्नुपर्छ। कसरी? समस्त लोकको भोगको आकाङ्क्षालाई छोडेर तिमीले छोडिदिएका छौ, तिमी पात्र भएका छौ। यो सम्पत्ति रूप श्रृङ्खला बेडीको तिमीले पाएनौ, यो सम्पत्तिको श्रृङ्खला उहापोहमा तिमी अल्झिएनौ, यो बन्धनमा तिमी फसेनौ जसमा मनुष्यहरू फसिरहेका छन्, मनुष्यहरू आसक्त छन्। कस्ता कस्ता मनुष्यहरू त कामिनी र काञ्चनमा, सुरा र सुन्दरीमा अल्झिएका छन् भने तिमी यस्तो प्रभावशाली, तेजिलो छौ,
तिम्रो वैराग्य चाहिँ एकदम नमुना छ संसारको लागि, प्रेरक छ, शिक्षा हो। तिमी आफैमा जीवन्त तिमी एउटा शिक्षक हौ, तिमी वैराग्यका प्रतिमूर्ति हौ भनेर यमराजले प्रशंसा गर्नुहुन्छ। यसको प्रशंसा गर्नुको मतलब वैराग्य चाहिन्छ। हाम्रो अगाडि कसैले कुनै मान्छेको प्रशंसा गर्यो भने त्यो चाहिँ हामीलाई सुनाएको, हामी पनि त्यस्तो हुनुपर्छ, घुमाउरो पाराले शिक्षा दिएको। यहाँ नचिकेतालाई प्रशंसा गरियो, प्रेरणा चाहिँ हामीलाई दिएको, शिक्षा चाहिँ हामीलाई दिएको। वैराग्यवान बन, विवेकवान बन। पहिलो दुईटा मन्त्रमा विवेकको महत्त्व आयो, अब अहिले तेस्रोमा वैराग्यको महत्त्व आयो। अगाडि दूरमेते विपरीते विसूचिः अविद्याया च विद्येति ज्ञातः विद्याभेप्सिनं नचिकेतसं मन्यः नत्वा कामा बहवो लोलुपन्तः। भन्नुहुन्छ जो कि अविद्या र विद्या नामबाट विख्यात छन्। दुईटा विद्या छन् संसारमा, दुईटा ज्ञानका प्रणाली छन्, दुईटा लिनियज छन्। त्यहाँ ज्ञानका दुईटा शाखा भए, एउटा विद्या अर्को अविद्या। यी दुवै परस्पर अत्यन्त विपरीत लाग्छन्, भिन्न भिन्न फल दिनेवाला छन्। विवेकले हेर्नुपर्छ। तिमी नचिकेतालाई मैले यो विद्याको नै अभिलाषी देखेको छु, विद्याको नै पात्र देखेको छु। या विद्या सा विमुक्तये, या विद्या सा मुक्तिदा। जो विद्या हो, जो मुक्तिदायी हो, विमुक्तिदायी हो, त्यो विद्याको तिमी पात्र हौ। विद्याका तिमी एउटा असल विद्यार्थी हौ। मैले तिमीलाई विद्याको नै अभिलाषी माने। संसारमा अविद्या धेरैले पढे, पिएचडीसम्म डिलिटसम्म धेरैले पढेको अविद्या हो। सुन्दाखेरि नमिठो लाग्ला, तितो लाग्ला, अप्रिय लाग्ला, तर कटु सत्य यही हो। संसारका जति पनि भौतिक विद्याहरू छन्, यी सबै अविद्या हुन्। अविद्या भनेको केही होइन, असत विद्या। असत भनेको अहिले छ भोलि छैन, आज छ भोलि छैन, अस्थिर। वैज्ञानिक सिद्धान्तहरू पनि आज प्रतिपादन भएको सिद्धान्त भोलि अर्कोले क्रिटिसाइज गरिदिन्छ, त्यसको चाहिँ परिवर्तन गर्नुपर्ने अवस्था पनि आउँछ। कतिपय सिद्धान्तहरू, कतिपय समाजवादका सिद्धान्तहरू, मार्क्सका सिद्धान्तहरू, राजनीतिशास्त्रका सिद्धान्तहरू समय सापेक्ष हुँदैनन्। ती सिद्धान्तहरू हिजो चाहिँ अब शोषित र शोषक भन्ने कुराहरू थिए, दलित र दलक भन्ने कुराहरू थिए, आज त्यो छैन। आज एउटा ग्लोबल मार्केट भयो, सबै बराबरी भइसके। अहिले त बुद्धिले हेर्ने हो, कसैले कसैलाई दबाउने परिस्थिति छैन। पहिलाको चाहिँ सिद्धान्त र अहिलेको सिद्धान्त मिल्दैन। हाम्रा लौकिक परम्परा पनि मिल्दैनन्, यहीँ जोड्नुपर्छ। आधुनिकतासँग जोड्दा हाम्रो लौकिक परम्पराहरू पनि, पुरै परम्परा, पहिलाको परम्परा र अहिलेको परम्परा मिल्दैन। पहिला बालविवाह हुन्थ्यो, के हुन्थ्यो, बहुविवाह हुन्थ्यो, धेरै किसिमका प्रचलनहरू थिए। पहिला एउटै संयुक्त परिवारमा होइन 20औं जना बस्थे, अहिले त्यो बस्न वैज्ञानिक पनि हुँदैन। 20औं जना एउटै घरमा बस्न आर्थिक रूपले पनि सङ्कट पर्छ, त्यो मनोमालिन्य हुन सक्ला, त्यसको भौतिक व्यवस्थापन पनि गाह्रो होला। सबै कुराहरूले गर्दाखेरि अहिलेको परिस्थितिमा यो सम्भव पनि छैन। समयको मागसँगै परम्परा पनि बदलिन्छन्, शिक्षाको विधि पनि बदलिन्छ, हरेक कुराहरू बदलिन्छन्। यो स्वाभाविक हो, किनकि यो अस्थिर हुन्, अनित्य हुन्, परिवर्तनशील हुन्। हरेक प्रणालीहरू बदलिन्छन्। यहाँ भोलि राज्यको परिभाषा पनि बदलिन सक्छ, एउटा ग्लोबल मार्केटको भ्यू आउनु पनि सक्छ, अथवा सबै स्वायत्त होलान्, जे पनि हुनसक्छ। भोलि राजनीतिक विधि र पद्धति पनि बदलिन्छ। हाम्रो यहाँ पनि संविधान सभा आयो, फेरि यो पनि बदलिने होला, के हुन्छ? सबै कुरो बदलिन्छ संसारमा। स्थायी भन्ने केही पनि छैन। अहिलेलाई मात्रै सत्य हो, यो भोलि रहँदैन। यसलाई भन्छ अविद्या। संसारै अविद्या हो, शरीरै अविद्या हो। विद्या चाहिँ के हो? आत्मा, परमात्मा। आत्मा र परमात्मा भनेको एकै हुन्, अंशी र अंश हुन्, अभेद हुन्। उसैको एउटा व्यक्त भाव, उसैको व्यष्टि भाव, त्यो जीव भाव नै आत्मा हो। त्यसैले गर्दा तिमी विद्याको अभिलाषी हौ। तिमी परिवर्तनभन्दा पर अपरिवर्तन जुन अधिष्ठान हो, त्यो अधिष्ठानको तिमी उपासक हौ। तिमीलाई धेरै धेरै भोगले लुब्ध बनाउन सकेनन्, आकर्षित गर्न सकेनन्। तिमी वैराग्यका एकदम खरो उत्रिएका तिमी सत्पात्र हौ। अगाडि भन्नुहुन्छ यमराज,
अविद्यायामन्तरे वर्तमानः स्वयं धीरा पण्डितं मन्यमानः दन्द्रम्यमाणः पर्यन्ति मूढा अन्धेनैव नियमाना यथान्धः। अविद्याको भित्र रहेर पनि स्वयं आफूले आफैलाई बुद्धिमान र विद्वान मान्नेवाला मूढहरू संसारमा धेरै छन्। अविद्या पढेको छ, अविद्या सम्झन्छ आफूलाई सबै थोक जान्ने, मै सर्वज्ञ, मै हुँ, ईश्वरो हमहम भोगी सिद्धोहम बलवान सुखी 17औं अध्यायमा आउँछ गीतामा। मै ईश्वर हुँ, मै भोगी हुँ, मै कर्ता हुँ, मै भोक्ता हुँ भन्ने अहम्भाव त्यो कुनै व्यक्तिमा आउँछ जो अविद्याको उपासक हो, अविद्याको ज्ञानी। त्यो अस्थिर ज्ञानबाट आच्छादित भएको त्यो व्यक्ति आफूलाई विद्वान मान्छ, बुद्धिमान मान्छ, भोगको इच्छा राख्छ, त्यो मूर्खता नै हो। नाना योनिहरूमा चारैतिर भड्किएर ठिक त्यसै प्रकारले ठोक्कर खाइरहन्छ। जस्तो एउटा दृष्टिविहीन मनुष्यद्वारा जुन आफ्नो बाटोमा हिँड्छ, दृष्टिविहीन मनुष्यले जस्तै अर्को दृष्टिविहीन मनुष्यलाई जसले बाटो देखाउँछ। एउटा दृष्टिविहीन मनुष्यले अर्को दृष्टिविहीन मनुष्यलाई बाटो देखायो, कुनै ठाउँमा जाने बाटो देखायो भने कस्तो होला? गाइड गर्यो भने कस्तो होला? अविद्यावानले अविद्यावानलाई नै बाटो देखायो भने के होला? मूर्खले मूर्खको नेतृत्व गर्यो भने महामूर्खको पैदाइश हुन्छ, झन् विडम्बना हुन्छ, झन् दुर्घटना हुन्छ। एउटा ज्ञानीको साथ चाहिन्छ, राह देख्नेवालाको साथ चाहिन्छ नि। संसारमा वास्तवमा यही त भएको हो नि। नेतृत्व नै अविद्यामय छन्, ब्रह्मज्ञान छैन, सत्कर्म छैन, अनि अनुयायीहरू पनि त्यस्तै भड्खालोमा गइरहेका छन्। यो यथार्थ हो। नेतृत्वले नै खानपान गतिलो छैन, संस्कार गतिलो छैन, चिन्तन गतिलो छैन भने उसलाई हेरेर सबैले अनुयायी लोकस्तदनु वर्तते महाजनो येन गता सपन्थ यद्यताचरति श्रेष्ठो तत्तत् आचरयति प्रजा। श्रेष्ठ पुरुषले जे गर्छन् अरूले पनि त्यही गर्ने त हो। हामीभन्दा ठुला पदका ठुला मान्छे, ज्येष्ठ मान्छे, श्रेष्ठ मान्छेले जे गर्छन् अरू कनिष्ठहरूले गर्ने त त्यही हो। ज्येष्ठ नै भ्रष्ट भएपछि अनि कनिष्ठ कसरी सुध्रोस्? विडम्बना छ। यो सबै अविद्याको कारण हो। यसको जरो पनि समातेको छ वेदान्तले, उपनिषदले, कि यो सबै भइरहेको चाहिँ अविद्याको उपासना गरेर हो, अज्ञानलाई ज्ञान मानेर हो। विश्वविद्यालयमा पढाइने शिक्षा, सबैतिर पढाउने शिक्षा जो छ अहिलेको भौतिक शिक्षाहरू, सांसारिक शिक्षाहरू आवश्यक हुन्, जीवनवृत्तिको लागि आवश्यक हुन्, तर त्यो कल्याणको लागि ती काफी छैनन्, ती अपुरा हुन्, अधुरा हुन् निश्चित रूपमा। कोही यहाँ डाक्टर बन्दैमा, कोही इन्जिनियर बन्दैमा, कोही वरिष्ठ नेता बन्दैमा कोही पनि ठुलो मान्छे भएको छैन। मेरा धेरै मित्रहरू हुनुहुन्छ, डाक्टर मित्रहरू, उच्च पदस्थ व्यक्तित्वहरू हुनुहुन्छ, शान्ति छैन बिचारा, पीडित हुनुहुन्छ, आदत खराब छ, एकदमै आफ्नो आदतको वशीभूत हुनुहुन्छ उहाँहरू। राह नै छैन, कता जाउँ के गरौँ थाहै छैन, पुरा विषादै विषाद, तनावै तनाव छ। उहाँहरूलाई मैले नजिकबाट पढेको छु, भोगेको छु, उहाँहरूको कुरा सुनेको छु। यो सबै हाम्रै अनुभवमै आइरहेको विषय हो। अविद्याका उपासक जतिसुकै उच्च पदस्थ भए पनि शान्ति छैन। बरु थोरै भए पनि जसले गीताको ज्ञान दुईटा लाइनलाई व्यवहारमा उतारेको छ त्यो व्यक्ति आनन्दित छ, ढुक्क छ, त्यो सतत कर्मशील छ, ऊर्जावान छ। त्यो हुनुपर्ने त्यो हो यथार्थमा। त्यसैले गर्दा एउटा अन्ध व्यक्तिले अन्ध व्यक्तिलाई नै लिडिङ गर्दाखेरि जुन दुर्घटना हुनसक्छ त्यस्तो दुर्घटना नहोस्, अविद्याको त्यो प्रतिफल हुन्छ है भनेर यमराजले यहाँ सम्झाउनुहुन्छ। अगाडि सा न सम्पराय प्रतिभाति बालम प्रमाद्यन्तं वित्तमोहेन मूढम अयं लोको नास्ति पर इति माने
पुनः पुनर्वसमापत्यते मे। मैले धेरै मित्रहरूलाई साधकहरूलाई देखिरहेको छु। शिष्य एकलव्यज्यू, अनिल घिमिरे प्रभु, सुदीप पौडेल भाइ हरिओम, सीता द्रोणेरोला माताजी राधे राधे, अच्युत दवाडे दिजु राधे राधे हरिओम, सन्देश सापकोटाजी, सन्देश सापकोटा संस्कृतका विद्यार्थी र प्लस उहाँ चाहिँ अध्यापक पनि हुनुहुन्छ, गुरुकुलमा पढाउनुहुन्छ। यस्ता होनहार युवा जसले संस्कृत सेवी भएर धर्मशास्त्रको अध्यापन पनि गराउनुहुन्छ, साधना गराउनुहुन्छ, उहाँलाई नमन। सुदीप पौडेल भाइ हरिओम, अत्यन्तै जिज्ञासु, अत्यन्तै समर्पित साधक हुनुहुन्छ, कर्मयोगी। रविन्द्र दुबेज्यू आउनुभएको छ, राधे राधे। सपना वाग्ले माताजी राधे राधे। वासुदेव काफ्ले दाजु हरिओम नारायण। यो मन्त्रले के भने त, 6औं मन्त्रले यस प्रकार सम्पत्तिको मोहबाट मोहित निरन्तर प्रमाद गर्नेवाला अज्ञानीहरूलाई परलोक बुझ्दैन, परलोक सुझ्दैन। कसले देखेर आएको छ र भन्छन्। सबै आँखाले देखेको सत्य छ र? तपाईँले नदेखेको ठाउँ मैले देखेको छु, भौतिक संसारमा पनि। तपाईँले नबुझेको मैले बुझेको छु, मैले नबुझेको र नदेखेको तपाईँले देख्नु भएको छ। अनि आफूले नदेखेको कुरा चाहिँ असत्य छैन भन्न मिल्छ? भगवान राम कृष्ण वैकुण्ठ परमधाम छैन भन्न मिल्छ? तपाईँको योग्यता छ त्यो भन्ने? कसले देखाएको छ र स्वर्ग परमधाम? यही हो संसार, भस्मीभूतस्य देहस्य पुनरागमनम कुत। कसले देखाएको छ र भन्नु तपाईँको मूर्खता हो। हामीले नदेखेका धेरै कुरा छन्। हाम्रै शरीरभित्र त के भइरहेको छ हामीले देखेको छैन। तपाईँको पछाडि तपाईँलाई प्रिय लाग्ने मान्छे कुन स्वार्थले आएको छ तपाईँलाई थाहा छैन। अबोध हुनुहुन्छ तपाईँ भने तपाईँले परलोकमा अविश्वास गर्नुहुन्छ। तपाईँलाई के थाहा? शास्त्र झुटा होइनन्। सन्त महन्तहरू, तत्त्वदर्शीहरू, ध्यानीहरू झुटा होइनन्। हामीभन्दा धेरै बुद्धिमान मान्छेहरू थिए, छन् र हुनेछन्। त्यसैले गर्दा अविश्वास गर्नु, शङ्का गर्नु यो अज्ञानताको प्रस्तुति हो। उनीहरू भन्छन् कि यो प्रत्यक्ष देख्नेवाला लोक मात्रै सत्य हो, यसको सिवाय दोस्रो स्वर्ग नरक आदि लोक, परमधाम, वैकुण्ठ, भगवत धाम केही पनि छैन, मान्छेको कल्पना हो भन्छन्। वास्तवमा उनीहरूको अज्ञानता हो, त उनीहरूको कल्पना हो। अन्धविश्वास भन्छ यसलाई। देखेको कुरा मात्रै मान्नु चाहिँ झन् अन्धविश्वास हो। अन्ध भयो त्यो, झन् नबुझेको भयो। खोजी नै गर्दैन, जिज्ञासा नै छैन, आलस्य हो त्यो, प्रमाद हो त्यो। आफूले नदेखेको कुरा झन् हुन्छ। सूक्ष्म कुराहरू हुन्छन्, स्थूल कुराहरू पनि आफ्नो दृष्टिभन्दा टाढा हुन्छन्। अनन्तमा धेरै पिण्डहरू छन्, धेरै लोकहरू छन्। भगवान सर्वत्र व्यापक हुनुहुन्छ। यो कुरालाई नबुझ्ने मान्छेहरूले ती त झन् अन्धविश्वासी हुन्, ती त झन् सीमित घेरा भएका हुन्, ती त कुपमण्डुक हुन्। एउटा चाहिँ कुवाको भ्यागुतो कुपमण्डुकले के गर्छ? त्यो कुवामा जे छ त्यही संसार मान्छ। उसले न नदी देखाएको छ, न तलाउ देखाएको छ, न समुद्र देखाएको छ। हामी कुवामा बसेर न नदी देख्ने, न समुद्र देख्ने, अनि कसरी यति हो भन्ने? यो त सरासर अन्धविश्वास हो, अज्ञानता हो। यसलाई भन्छ कथित वैज्ञानिक अन्धविश्वास। वैज्ञानिक भनेको त विज्ञान भनेको त विशुद्ध कुरो हो। ज्ञानलाई पनि व्यवहारमा देख्नु र ल्याउनु भनेको विज्ञान हो। तर नमान्नु, ज्ञानले बताएको यो ज्ञानको अनन्तता, सृष्टिको अनन्ततालाई नमान्नु, नस्वीकार्नु भनेको के हो त? त्यो झन् कथित वैज्ञानिक अन्धविश्वासै हो। अगाडि स्वर्ग नर्क आदि लोकहरू केही पनि छैन भनेर यस प्रकार मान्नेवाला अभिमानी मनुष्य पुनः पुनः बारम्बार यमराजको बसमा आउँछन्, मेरो बसमा आउँछन् भनेर यमराजले भन्नुहुन्छ। बारम्बार उनीहरू पीडित हुन्छन्, बारम्बार उनीहरूले सजाय भोग्नुपर्छ, खेप्नुपर्छ। यो निश्चित हो भनेर यमराजले उद्घोष गर्नुहुन्छ। हरिओम। रमेश बाबु ढकाल प्रभु आदरणीय गुरुदेव हुनुहुन्छ, वरिष्ठ योग प्रशिक्षक, आदरणीय योग गुरु हुनुहुन्छ श्री राधाकृष्ण मन्दिर, कृष्ण मन्दिर, अन्नपूर्ण चौक, राधाकृष्ण श्री कृष्ण टोल, कृष्णपुर, चितवन, भरतपुर 7। त्यहाँका अध्यक्ष हुनुहुन्छ मन्दिरका र वरिष्ठ योग प्रशिक्षक पतञ्जलि योग समितिका आदरणीय गुरुदेवलाई नमन। हरे कृष्ण। सपना वाग्ले माताजी नमन।
सत्यवचन भन्दै हुनुहुन्छ। त्यस्तै गरी द्रोणाचार्य निरौला माताजी हरिओम श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव निरुपस्थित भए गुरु भन्नुभएको छ। सायद यहाँ अमेरिकामा हुनुहुन्छ र अमेरिकामा त अहिले राति भइसक्यो, शयन गर्ने बेला भइसक्यो, तैपनि आउनु भएको छ। अत्यन्तै समय मिलाएर सधैँ जसो आउनुहुन्छ, सधैँ नै आउनुहुन्छ यहाँलाई धेरै धेरै स्वागत नमन। माताजी बुद्धिसागर आचार्यज्यू वाचिङ, हरे कृष्ण प्रभु, यहाँ नि काठमाडौँबाट हुनुहुन्छ सायद। हरे कृष्ण प्रभु, बुद्धिसागर प्रभु। अब अगाडि हामी 6औं मन्त्रमा चर्चा गऱ्यौँ कठोपनिषदको दोस्रो बल्लीको। अब 7औं मन्त्रको प्रसङ्गमा यसरी विषयासक्त प्रत्यक्षवादीलाई मूर्ख भनिँदो रहेछ। जसले आँखाले देखेको मात्रै मान्छ नि, बाह्य स्थूल प्रमाण मात्रै मान्ने व्यक्ति चाहिँ मूर्ख हो। त्यसले त उस्तै परे फिल्ममा देखाएको कुरो पनि त्यही हो सत्य भनिदिन्छ र उसले फिल्मको अनुसारको आफ्नो जीवनशैली बनाउँछ। यहाँनिर बुझौँ है, अहिलेका युवा युवतीलाई भागै त्यही त हो नि। फिल्ममा सिनेमामा हिरो हिरोइनले फेसन गर्छन्, यस्तो गर्छन् उस्तो गर्छन्, उनीहरूलाई व्यावहारिक जीवनमा पनि त्यही गर्नुपर्छ क्या, यही मात्रै सत्य हो भन्छन्। जुन हिरो हिरोइनले लगाए खाए गरे त्यही गर्ने र जीवनलाई त्यस्तै कृत्रिमतामा लैजाने। तर त्यो जीवन होइन, त्यो त अभिनय हो, एक्टिङ हो, त्यो त धुलो हालेको आँखामा, त्यो त जादु देखाएको हो। प्रत्यक्ष भयो, त्यो प्रत्यक्ष आँखाले देखेको जुन भर्चुअल फिगर हो त्यसैलाई उनीहरूले जीवन माने र त्यही अनुसार आफ्नो जीवन बनाउन थाले। विज्ञापनको जमाना छ, यसले गर्दाखेरि ती मूर्ख हुन्। वास्तविक जीवनमा उनीहरूले जिउनै जानेका छैनन्। सिनेमामा कस्ता कस्ता प्रेमका प्रस्तावहरू, कस्ता कस्ता गहन प्रेमका प्रसङ्गहरू देखाउँछन् अनि कस्ता कस्ता चाहिँ पुरुषार्थ गर्छन्, तर जीवनमा तिनले केही गर्न सकेका हुँदैनन्। आफैलाई परिवर्तन गर्न सकेका हुँदैनन् ती कलाकारले। कला कलामै सीमित हुन्छ। कला रूपान्तरण, खै कलाबाट आध्यात्मिक रूपान्तरण हुनु पर्यो। कुनै कलाकारले गर्नुभएको छ। हामीसँग कलाकारहरूसँग संवाद पनि हुन्छ बेला बेलामा, विभिन्न भर्चुअल अथवा प्रत्यक्ष माध्यमबाट। कोहीले सक्नु भएको छ, तर धेरैजसो कलाकारहरू कलाको हतियारले पैसा कमाएछन्, भोग गरेका छन्, सकियो। न केवल कलाकार, अपितु धार्मिक अभियन्ताहरू पनि, अब वैज्ञानिकहरू पनि, डक्टरहरू पनि, जो पनि अधिकांश व्यक्तिहरू चाहिँ त्यसको माध्यमले भोगमै सीमित भएका छन्, देखावटीमै सीमित भएका छन्। त्यसैले यस प्रकार विषयासक्त प्रत्यक्षवादी मूर्खहरूलाई निन्दा गर्दै, ठाडो भाषामा निन्दा भन्ने शब्द यहाँ आयो। निन्दा के को लागि गरिन्छ? व्यक्तिलाई गरिँदैन, उसले गरेको पापलाई अथवा उसको अज्ञानतालाई निन्दा गरिएको, त्यसलाई त्याग गर्नको लागि यो गलत छ भन्न खोजिएको। जुन दिनसम्म हामीले एकदमै त्यसलाई चाहिँ इग्नोर गर्दैनौँ, त्यसलाई हामीले डाँट्दैनौँ अज्ञानलाई, तबसम्म हामीले अज्ञानलाई सुमसुमाइराख्छौँ कि माया गरिराख्छौँ। अज्ञानलाई तपाईँले थपथपाइराख्नु भयो भने, मूर्खतालाई, अनि त्यसले पनि तपाईँ लिसो जस्तै टाँसिएर बस्छ, तपाईँको आदत छोड्दैन। होइन, माछा मासु भन्ने कुरो यसो कहिलेकाहीँ धेरै त खान्न, 1-2 पिस हो अहिले बाँकी, मलाई धेरै रुच्नै छोड्यो, 1-2 पिस यसो अरूले बनाइदियो भने यसो खाने हो। फेरि छोराछोरीको मन किन दुखाउने, श्रीमानको श्रीमतीको मन किन दुखाउने, आमा बाबाको मन किन दुखाउने? उनीहरूको लागि खाइदिएको, गलत। उनीहरूको लागि खानुहुन्छ भने तपाईँ आफै टाँसिएको, तपाईँको निजी कमजोरी हो, त्यो डाँट्नै पर्छ। यहाँ आफूले आफैलाई डाँटौँ, हरेक हाम्रा कमजोरीहरू छन्, कसैको लागि होइन, तपाईँ आफैलाई खाँदै हुनुहुन्छ। तपाईँ आफ्नै स्वाद उनीहरूको न्यु पारेर आफ्नो स्वाद पूर्ति गर्दै हुनुहुन्छ। तपाईँ त्यही न्युले रक्सी खाँदै हुनुहुन्छ, बिडी पिउँदै हुनुहुन्छ, अथवा अरूको लागि तपाईँ यौन व्यभिचार गर्दै हुनुहुन्छ। म मजबुरीमा छु, परिबन्धमा छु भन्दै यौन व्यभिचार गर्दै हुनुहुन्छ। कोही व्यक्ति, अमुक व्यक्ति, कसैले त्यस्तै खालको भोजन गर्दैछ, कसैले भ्रष्टाचार गर्दैछ, ठग्दैछ, कसैलाई धोका दिँदैछ। यो सबै के हो त? अर्काको न्यु पारेर आफ्नो भोग भोग्ने दाउ हो त्यो। हरेक व्यक्ति स्वतन्त्र छ यहाँ। हामी नभए नि दुनियाँ चल्छ भने हामीले नखाएर के अरूको चाहिँ प्राण रक्षा नहुने हो? होइन। हाम्रा आदतहरू छोडौँ, खराब आदतहरू छोडौँ,
जबसम्म हाम्रो खानपानै ठिक छैन भने, हाम्रो राग नै भोजनमा छ भने, गिद्ध जतिसुकै आकाशमा उडे पनि दृष्टि जति जमिनमा त्यो केमा छ भन्छ हो। हामी जतिसुकै प्रवचन, ज्ञान, ध्यान, सत्सङ्ग गरे पनि हाम्रो भित्री राग चाहिँ खानेकुरामा, लाउने कुरामा, भोग्ने कुरामा छ भने त्यो सत्सङ्ग गरेकै होइन। हामीले टाइम पास गरेको अथवा सत्सङ्ग गरेको पनि अर्कालाई देखाउन, यसले सत्सङ्ग पनि गर्दो रहेछ, राम्रै मान्छे रहेछ, यो मान्छेलाई पैसा दियो भने पक्कै फिर्ता गर्छ भन्ने पैसा माग्ने बाटो, अथवा यसो सम्बन्ध राम्रो बनाएको जस्तो गर्ने, भित्र स्वार्थ त छँदैछ। भोलि भने जस्तो भएन भने सबै तोडिन्छ। मसँग धेरै मित्रहरू तोडिनु भएको छ यसरी। मेरो आफ्नै एकदम आत्मीय मित्रहरू टाढिनु भएको छ। मुख्य कुरो त्यहाँनिर रहेछ। सत्सङ्गको न्युमा, साधकीको न्युमा लेनदेन बढाउने, भोलि भने जस्तो लेनदेन मैले दिन सकिनँ अथवा उसले तिर्न सकेन भने फायर एन्ड फायर भने जस्तै हो। यो टाइम पासको सत्सङ्ग हो। यस्तो सत्सङ्ग नगरे पनि हुन्छ, तर सिधा पैसा कमाउनु गए हुन्छ। यदि भोजनको राग, भोगको राग छ भने सत्सङ्गको कुनै प्रयोजनै छैन। झन् सत्सङ्गको बदनाम हुन्छ त्यहाँनिर, पात्रतै भएन। त्यही भएर त यमराजले 3 पटक परीक्षा लिनुभयो। तिमीले सक्दैनौ, हुँदैन। तर नचिकेतामा त्यो दृढ विश्वास थियो, बल थियो, उत्साह थियो। त्यही भएर सत्सङ्गको हामी पात्र बन्नुपर्छ। नत्र सत्सङ्ग टाइम पास हो। एकछिन मिठो सुन्यो, राम्रै बोले गुरुले, जाने रहेछन् अलिअलि 2-4वटा शब्द, ठिकै हो, ठिकै लाग्यो मलाई, मैले पनि त्यही जानेको थिएँ, मैले जानेको कुरा भने ठिकै छ, राम्रै हो, यसो फुर्सद भएन सुनाउला नि भन्ने हुन्छ। तर आफ्नो जीवनमै भिजाउने त्यो ज्ञानलाई, आफ्नो आचरणै शुद्धि गर्ने, त्यस्तो खालको जीवनशैली हाम्रो छ कि छैन? आफैले प्रश्न गरौँ। अर्काले गरिदिएर हुँदैन। त्यसैले यमराज भन्नुहुन्छ, त्यो आत्मतत्त्व र त्यसलाई जान्ने, बुझ्ने तथा वर्णन गर्नेवाला पुरुषको दुर्लभता छ क्या। प्रत्यक्षवादी चिन्तन होइन, समग्र चिन्तन, परोक्ष अपरोक्ष, प्रत्यक्ष अप्रत्यक्ष सबै। विषयको आसक्ति भन्दा पनि पर विषयको सदुपयोग गर्ने हो। काम, क्रोध, लोभ, मोह, अहङ्कार चाहिन्छ, तर त्यसलाई सदुपयोग गर्ने, उपयोगिताको धर्म, आवश्यकताको धर्म मात्रै निर्वाह गर्ने, तर लिप्त नहुने, आसक्त नहुने त्यो जीवनशैली चाहिन्छ। त्यसको लागि पहिला भक्ति या ब्रह्मज्ञान चाहिन्छ। सत्सङ्गको उपादेयता भनेको त्यो हो। अलिक गहिरो कुरो, मैले अलिक ठाडो कुरा पनि गरेँ आज प्रसङ्गवश। जुन कुरो यमराजले भन्नुभएको छ, उहाँले त निन्दै गर्नुभएको छ प्रत्यक्षवादी चिन्तनलाई। त प्रत्यक्षवादी त एकदम मेटेरियलिस्टिक, वास्तवमा मूर्खता हो त्यो। आफूले पाएको भोजन मात्रै सत्य भन्नु त मूर्खता हो। र आजको लागि अन्तिम मन्त्र, त्यो दुर्लभता भएको, त्यो अनुशीलन गरेको जीवनमै आफ्नो आहार विहार व्यवहार, विचार भाव, 5 तत्त्व आहार विहार व्यवहार विचार भाव, सबै कुरामा सम्यकता अपनाएको सजग साधक हामी को छौँ? हामी बहुत कम छौँ। हामी धेरै साधक छौँ। हामी यहाँ अहिले 18-20 जना छौँ। यहाँ हामी आधा मात्रै हौँला। जीवनमा अलिकति डेडिकेटेड भएर लागेको त्यो आधामा को पर्छौँ? हजुर धेरै अगाडि हुन सक्नुहुन्छ। व्यक्तिगत नाम लिने कुरो भएन। आफैले ममा भनेर सोधौँ। अत्यन्त गहिरो कुरो। वेदान्त भनेको चाहिँ सुनेर कण्ठ गर्ने विषय नै होइन। अरू कथा भने जस्तो, सिद्धान्त घटे जस्तो, कलेजमा पढेर जाँच दिएर पास भए जस्तो, लोकसेवामा नाम निकाले जस्तो होइन। बडो यो त जटिल कुरो हो, तर सहज कुरो पनि हो है वेदान्त। त्यसैले यमराज भन्नुहुन्छ आजको अन्तिम मन्त्र, 7औं मन्त्र, श्रवणायापि बहुभिर्यो न लभ्यः शृण्वन्तोऽपि बहवोऽयं न विद्युः आश्चर्यो वक्ता कुशलोश्च लब्धा आश्चर्यो ज्ञाता कुशलानुशिष्टः। पुरा छत्ताछुल्ला आउँछ क्या वेदान्तमा त। हामीले सुन्दै जाउँ। गीतामा त्यसरी नै आएको छ। अर्जुनले पुरा सोधेका छन्, मैले हजुरलाई किन विश्वास गर्ने भन्छन्।
अर्जुनले 4औं अध्यायमा म त अल्झनमा परेँ, यो पहिल्यै यो ज्ञान थियो भन्नुहुन्छ, यो गीताको ज्ञान हजुर त बल्ल अहिले हुनुहुन्छ, मैले हजुरलाई कसरी पत्याउने, हजुरको कुरो कसरी मान्ने? गुरुलाई प्रश्न गरिदिन्छन् त्यहाँनिर। गर्नु पर्यो नि त, शङ्का लागेको कुरो सोध्नै पर्छ, पुरा निर्धक्क सोध्ने, शङ्का गर्ने, शङ्काको सुविधाको उपयोग गर्ने, बल्ल संशय मुक्त हुन सकिन्छ। हरेक कुरा सोध्नुपर्छ कि हरेक कुराको समाधान छ, उत्तर छ। कोही शब्दमा छ, कोही व्यवहारले छ, कोही मौनतामा पनि छ। कोही प्रश्नको उत्तर मौनतामा हुन्छ। यद्यपि समाधान त सबै कुराको हुन्छ है, नभएको केही पनि छैन। कहिलेकाहीँ मृत्यु पनि समाधान हुन्छ जीवनमा। एकदमै रुग्ण शरीर भयो, उपचारै छैन भने मृत्यु सबभन्दा सुन्दर समाधान हो, प्रेमपूर्ण समाधान हो, सटिक समाधान हो। आफैलाई जान पाए हुन्थ्यो भन्ने हुन्छ, परिवारलाई त्यस्तै दिक्क भएको हुन्छ, समाजलाई त्यस्तै दिक्क भएको हुन्छ। कहीँ आउँछ नि एउटा जन्मजात बच्चा, जन्मदै कस्तो जन्मियो, 25 करोड 50 करोड कति लाग्छ अरे उपचार गर्न। त्यसलाई के भन्ने? 80-90 वर्ष पुगेको मान्छेलाई अब करोडौँ खर्च गरेर अपरेसन गर्नु छ, बाँच्छ कि बाँच्दैन त्यो पनि थाहा छैन। बरु चाहिँ मजाले सत्सङ्ग गराए हुन्छ नि, ईश्वरको कृपामा भर परेर। ईश्वरलाई चुनौती पनि हुन्छ कहिलेकाहीँ मान्छेले गरेको प्रयासहरू। कतिपय कुरा स्वीकार्न नसक्दाखेरि ईश्वरलाई च्यालेन्ज हो। कुनै अवस्थामा यो मेडिकल साइन्स पनि ईश्वरलाई च्यालेन्ज गर्न खोज्छ के मेडिकल साइन्सले, तर सक्दैन। राखे कृष्ण मारेको, मारे कृष्ण राखेको। कृष्णले लान चाहेपछि कसले राख्न सक्छ? कृष्णले राख्यो भने कसैले मार्न पनि सक्दैन। कृष्ण भिरको टुप्पोबाट खसे पनि त्यो केही हुँदैन। प्लेनबाट खसेको मान्छे नि बच्चा छन्। ईश्वर भरोसा हो क्या यो सबै, आफूले चाहेर मात्रै हुँदैन। सामान्य प्रयास गर्ने हो, तर नहुने कुरामा जिद्द गर्नु हुँदैन, च्यालेन्ज गर्न खोज्नु हुँदैन ईश्वरलाई। म चाहिँ 1 अरब खर्च गरेर यसलाई बचाउँछु, हुँदैन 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 भनेको कुरालाई पनि फेरि लैजाने, विश्वास नगरेर भड्काउने संसारभरि धन छ भन्दैमा, त्यो पनि राम्रो होइन। त्यो धनको पनि दुरुपयोग हो त्यो। यो मन्त्रमा श्रवणायापि बहुवीर्यो न लभ्य। यो मन्त्रले के भन्यो त? 7औं मन्त्रले जो आत्मतत्व धेरैलाई सुन्नको लागि पनि मिल्दैन। आत्मतत्वको ज्ञान यस्तो छ कि धेरैले सुन्न पनि पाएका छैनन्। यस्तो ज्ञान हामीले कहाँ सुन्न पाएको थियौँ त नि पहिला? मैले जानेर मैले भनेको ज्ञान पनि होइन फेरि है, एकदम विनीत भावमा भन्छु म, यो मैले बनाएको ज्ञान होइन, सबै शास्त्रको ज्ञान मैले भन्दैछु। अझै मैले थोरै भनेको छु, यहाँ धेरै कुरा छन्, शास्त्र धेरै छन्, ग्रन्थ धेरै छन्, मैले त थोरै भने, थोरै व्याख्या गरेको। व्याख्या पनि हामीबाट कहाँ हुनसक्छ र? एउटा अंश मात्रै भनेको छु मैले। कति व्याख्या गर्ने गुरुहरू हुनुहुन्छ, तत्त्वदर्शीहरू हुनुहुन्छ, कति ठाडो भन्ने गुरुहरू हुनुहुन्छ। मैले त के भनेको छु र? कसैलाई चोट पर्छ भने क्षमा चाहन्छु, सत्य यही हो। फेरि तितो सत्य यही हो। यो मलाई पनि लागु हुन्छ, फेरि हजुरलाई मात्रै होइन, मलाई पनि लागु हुन्छ। यहाँनिर जुन आत्मतत्व धेरैलाई सुन्नको लागि मिल्दैन, जसलाई धेरै मानिसहरूले सुनेर पनि बुझ्न सक्दैनन्, कसैले सुन्नै पाएका छैनन्, कसैले सुनेर पनि बुझेका छैनन्, यस्तो अवस्था छ। यस्तो गूढ आत्मतत्वको वर्णन गर्नेवाला महापुरुष झन् दुर्लभ छ। गूढ रहस्यलाई भन्नेवाला मान्छे त झन् दुर्लभै हुन्छ। सबै आफैले पचाएको भोगेको व्यक्ति अनुभवी हुनु पर्यो। र त्यसलाई प्राप्त गर्नेवाला कुशल सफल जीवन त कुनै एकमा एक मनुष्याणाम सहस्रेषु कश्चिदपि सिद्धयेत्। यतताम विसिद्धानाम कश्चिन्माम वेति तत्ततः। तत्ततः जान्ने व्यक्ति त कोही हुन्छ, कोटोमे कोही भनिन्छ, त्यस्तो हुन्छ। तर कोटोमा कोही त हामी आफै हुन सक्छौँ नि। हरेक व्यक्ति प्रोबेबल हो, हरेक व्यक्तिमा अनन्त सम्भावना छ, ऊ आफै ब्रह्मस्वरूप हो। हरेक व्यक्ति चाहिँ ब्रह्मज्ञ हुनसक्छ, मुक्त हुनसक्छ। कुशलानुशिष्ट जसले तत्त्वको उपलब्धि भएको छ र यस्तो ज्ञानी महापुरुषद्वारा शिक्षा प्राप्त गरेको छ, त्यो आत्मतत्त्वको ज्ञाता परम दुर्लभ छ। आत्मतत्त्वलाई जान्ने, बुझ्ने, अनुभवी गर्नु मान्छे परम दुर्लभ छ। दुर्लभ छ भनेर भाग्नु हुँदैन। हरेक व्यक्ति यसको अधिकारी हो। फेरि दुर्लभ व्यक्ति आजकै दिनबाट हामी सुलभ हुन सक्छौँ, यो हाम्रै लागि हो, दोस्रो व्यक्ति छैन। यो ज्ञान कसले गर्न सक्छ होला भनेर हामीले सोध्यौँ भने हामीले महापुरुषको सङ्गत भन्ने कथा पढ्यौँ नि। महापुरुष को रहेछ भनेर भैरवरियालले खोजे गरे। महापुरुष कहाँ गए, गुरुहरूलाई भेटे, ककललाई भेटे, समाजसेवीलाई भेटे, नेतालाई भेटे, खोजे गरे। महापुरुष कोही रहन्छ।
बाहिर खोजेर कहाँ पाइँदो रहेछ र? प्रत्यक्ष प्रमाणको त त्यो अहिले महापुरुष देखिन्छ सेतो वस्त्रमा, गहिरो वस्त्रमा, भरे बेलुका के गर्छ, के गर्छ, के खान्छ, कहाँ जान्छ, उसको प्रपञ्च, उद्देश्य, नियत, ध्येय कता कता छ बल्ल थाहा हुन्छ। यसो 2-4 दिन सङ्गत गरेपछि कुन व्यक्ति कस्तो हो थाहा भइहाल्छ। वास्तविक महापुरुष त आफै हुन्छ, आफ्नो लागि त आफै हुन्छ र आफ्नो प्रेरक र आफ्नो ध्येय वस्तु त परमात्मा नै हो। र वास्तविक महापुरुष बन्ने भनेको हामी आफै हो। अरूमा महापुरुष त महापुरुषत्व हेर्ने होइन, आफूमा महापुरुषत्व जागृत गऱ्यौँ भने, हरिबोध गऱ्यौँ भने सबैमा बल्ल महापुरुषको भाव आउँछ। पहिला बाहिर खोज्यौँ भने पाइँदैन, आफै सुधार्ने हो। ऊ भए पो ऊ त बनाएर रहन्छ, म कसरी बन्ने? गुरु भनेको व्यक्ति त बनाएर रहन्छ, म शिष्य जस्तो, म सिकारु मान्छे, कखरा सिकेको मान्छे कसरी पढ्ने भन्ने हुँदैन। भोलि पढ्दै गयो भने गुरुभन्दा शिष्य धेरै पढ्न सक्छ, धेरै ज्ञानी हुनसक्छ, धेरै अनुभवी हुनसक्छ, धेरै गुणवान हुनसक्छ। यो त हाम्रो व्यवहारले पनि देखाएको छ नि, व्यवहार शास्त्रमा नै आउँछ यो कुराहरू। त्यसैले आजलाई यति गरौँ। आज विशेष गरी हामीले केमा चर्चा गऱ्यौँ भन्दा वैराग्यको विषयमा, त्यसपछि यो प्रत्यक्ष ज्ञान र प्रमादको बारेमा, प्रत्यक्षलाई मात्रै सत्य मान्नेहरूको पनि मूर्खता हो भन्ने विषयमा, पहिला वैराग्य चाहिन्छ भन्ने विषयमा, र त्यसपछि यो ब्रह्म ज्ञान आत्मतत्त्वको ज्ञानी व्यक्ति चाहिँ दुर्लभ हुन्छ है। दुर्लभ हो, यो ज्ञान पनि दुर्लभ हो, बुझ्नु पनि दुर्लभ हो, यसलाई बुझाउने व्यक्ति पनि दुर्लभ हो, र त्यो बुझेर जीवनमा अपनाउने व्यक्ति पनि दुर्लभ हो। यो सबभन्दा ठुलो दुर्लभ ज्ञान हो। दुर्लभ ज्ञानलाई हासिल गर्नु तर त्यसको प्राप्तिमा जानु भनेको परम आनन्द हो, जुन परमानन्द हामीलाई मिलिरहेको छ। हामी धन्य छौँ, ईश्वरको कृपाको बोध हामीले गर्ने अवसर पाएका छौँ। हरे कृष्ण। आजलाई यति गरौँ। विनोद पटेल प्रभु, हरे कृष्ण। विनोद पटेल यहाँबाट हुनुहुन्छ। अनि सीताद्रोण निरौला माताजी, गायत्री पोखरेल, हरे कृष्ण जय होस् प्रभु भन्नुभएको छ। एस्ट्रो गोपाल गुरु हुनुहुन्छ, गोपाल गुरुलाई नमन। दुर्गा श्रेष्ठ माताजी, राधे राधे, हरे कृष्ण प्रभु। बुद्धिसागर आचार्य प्रभु, त्यस्तै गरी सीताद्रोण निरौला माताजी, विनोद पटेल प्रभु, बुद्धिसागर आचार्य, जब तक अहंकार रहेगा तब तक कीर्तन में आंसू नहीं आएगा। राइट पोइन्ट, कस्तो राम्रो पोइन्ट निकाल्नु भयो यहाँ। नयनबाट अनि हरिभक्ति, यो आँखा होलान् झरीसरी, तिम्रो भक्तिमा कहिले म डुमुला हरि भन्ने एउटा शिक्षाष्टकमको एउटा मन्त्रको पद्यानुवाद छ। कण्ठयो अवरुद्ध कहिले होला, आँखा कहिले झरीसरी होलान्, हे हरि तिम्रो विरहमा म कहिले रुन पाउँला, कहिले डुब्न पाउँला भनेर चैतन्य महाप्रभुले वन्दना गरेको एउटा परम मन्त्र छ, एउटा परम शिक्षा छ। उहाँले केही लेख्नु भएन, जम्मा 8वटा शिक्षा लेख्नुभयो। त्यो कुनै दिन चर्चा गरौँला। चैतन्य महाप्रभुको भक्तिभाव, ओहो, हामीमा वास्तवमा भक्ति छ कि छैन? भजन गर्दा अकारण कुनै कामना नभएको अवस्थामा, निष्काम भावको अवस्थामा भजन गर्दा गर्दै आँसु आयो भने, हृदय पग्लियो भने बस भगवानमा अलिअलि हामी जुटेछौँ भन्ने कुरो प्रमाणित भयो। प्रत्यक्षम किम प्रमाणम, त्यही हो प्रमाण। प्रत्यक्ष प्रमाण भनेको त्यही हो। ईश्वरको अनुभूति भएको प्रमाण त्यहीँनिर थाहा हुन्छ। भजनमा आँसु आयो भने है, कति राम्रो बुद्धिसागर प्रभु। यो अहङ्कार मेटेको अवस्था हो है। कहीँ कसैले भजन गाउँदा पनि आँसु आउँछ, हृदय धक्क भरिएर आउँछ, कण्ठ अवरुद्ध हुन्छ, शरीर काँप्न थाल्छ, अष्टसात्विक भाव भन्छ यसलाई भक्तमा हुने। त्यो आयो भने हजुर भक्त हो, अहङ्कार हजुरको गएछ। आफूले आफूलाई वाच गरौँ, थाहा हुन्छ। हरे कृष्ण। कति गहिरो प्रेम भाव। कृष्णिता मैनाली, राधे राधे, यहाँलाई पनि स्वागत छ कार्यक्रममा। धेरैभन्दा धेरै साधक मित्रहरूलाई मैले देखिरहेको छु र यो कार्यक्रम मैले जानकारी गराएँ विगत 2-3 दिनदेखि, 3-4 दिन भयो। युट्युबमा पनि अपलोड हुने गरेको छ यो फेसबुक लाइभ, प्रतीक्षा गर्नुहोला। दिउँसोसम्ममा युट्युबमा पनि अपलोड हुन्छ, दिउँसो भरेसम्ममा प्रविधिले साथ दिएसम्म, ताकि मित्रहरूले फुर्सदको समयमा पनि सजिलै सहज भक्ति योग च्यानलमा SAHAJBHAKTIYOG सहज भक्ति योग च्यानलमा हेर्नुहोस्। यो युट्युबमा अपलोड हुनेछ र हेर्न पनि सजिलो हुनेछ, खोज्न पनि सजिलो हुनेछ, सबैको सुविधाको लागि। आजलाई यति गरौँ। श्रीहरिको कृपा सबैमा होस्। श्रीहरिको बोध नित्य छ, यसको चाहिँ एहसास भइराखोस्। वास्तविक आत्मतत्त्वलाई
नित्य आत्मसात गरिरहन सकौँ। यही मङ्गल भाव सहित आजको लागि बिदा चाहन्छु। भवतु सब्ब मङ्गलम। ओम असतोमा सद्गमय तमसोमा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। हरि ओम। शान्ति शान्ति शान्ति।